पार्टी नेकपा एमालेको थाई कमिटी र केन्द्रीय कमिटीले गरेका निर्णय त्यसले जारी गरेको अन्तर पार्टी निर्देशन 10 बुझे सहमतिको आधारमा 2075 जेठ 2 भन्दा अगाडिको पार्टीको सुदूरपश्चिमको संयोजक भीमरावल हुनुहुन्छ त्यहाँ इन्चार्जको व्यवस्था छैन त्यसो भएको हुनाले सुदूरपश्चिम प्रदेशको संयोजक भीमरावल हुन् र सह संयोजक कर्ण थापा हुन् त्यो अझै जे कुरा बाहिर आएको छ त्यो व्यक्तिगत कुरा होला तर आधिकारिक कुरा भनेको 75 जेठ 2 को सुदूरपश्चिम प्रदेशको संयोजक कर्ण भीमरावल नै हुनुहुन्छ खास गरी पार्टी अध्यक्ष केपी ओलीले सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्ट नै हुन् भनेपछि यस विषयमा चर्चा चुलिएको छ यही विषयलाई लिएर भीमरावल पनि अब यस्तै अवस्था आयो भनेपछि पार्टी छोड्ने भन्ने चर्चा पनि आइरहेछ त 75 जेठ 2 को सुदूरपश्चिम प्रदेश कमिटीको संयोजक तथा मुख्य मान्छे भनेको कर्ण भीमरावल नै हो भीमरावललाई पार्टीको कार्यवाहक अध्यक्ष दिने भन्ने पनि छलफल सुरु भयो र यो विषयमा मलाई त्यसबारेमा त जानकारी छैन तर मैले पार्टीको संस्थागत निर्णय भनेको पार्टीको आधिकारिक निर्णय भनेको कर्ण भीमराव नै सुदूरपश्चिम प्रदेशको तपाईँ संयोजक भन्नुहुन्छ इन्चार्ज भन्नुहुन्छ भीमराव नै हुन् यो पार्टीको संस्थागत निर्णय हो नेकपा एमाले सुदूरपश्चिम प्रदेशमा त चौथो दल बन्यो विगतमा तपाईँहरू झण्डै दुई तिहाई सहित पहिलो दल हुनुहुन्थ्यो अब भूमिका के रहन्छ तपाईँको प्रदेशमा अब यो परिस्थितिले अहिले नेकपा एमालेलाई प्रदेश सभाको हकमा हामी चौथो दलको रूपमा देखिएका छौँ अब स्वाभाविक तरिकाले नेकपा एमाले प्रतिपक्षको भूमिका निभाउनु पर्छ 10 बुझे कार्यान्वयन सुदूरपश्चिममा भएन भन्ने पनि छ 10 बुझे कार्यान्वयन गर्नका लागि हामी पार्टीभित्र सबै खालका आफ्ना प्रक्रियाहरू अगाडि बढाउँछौ आफ्ना कामहरू अगाडि बढाउँछौ पार्टीका संस्थागत निर्णय जो हुन्छन् त्यो संस्थागत निर्णयका विरुद्धमा जो जान्छन् त्यसका लागि हामी सङ्घर्ष गर्छौँ एसी पछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविकै हो कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहणीमा रहेको नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको सम्वाहकका रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ सम्पर्क नम्बर 091551312 र 091553312